अविरल वर्षासँगै आएको बाढीले गर्दा राजधानी काठमाडौँका दुई ठूला तरकारी बजारहरू डुबानमा परेका छन्। बल्खोको फलफूल तथा तरकारी बजारबाट त ठूलो मात्रामा तरकारी बाढीले बगाएर लग्दा व्यापारीहरूलाई ठूलो नोक्सान पनि भएको छ। भारी वर्षासँगै आएको बाढीले गर्दा विशेष गरी खोला तथा नदी किनारका बस्तीहरू पनि डुबानमा परेका छन्। हिजो मङ्गलबार आएको बाढीले गर्दा आफूहरूको ठूलो क्षति भएको धुम्बराई तरकारी तथा फलफूल बिक्री केन्द्रका सञ्चालक सिके लोपचन्दले बताए। उनले बाढीको क्षति भने एकिङ नभएको बताए। त्यस्तै बल्खु तरकारी बजारका सञ्चालक रामकृष्ण कुँवरले पानी निरन्तर परेसँगै खोलाको बहाव बढ्ने सङ्केत पाएपछि आफूहरूले व्यापारीहरूलाई माइकिङ गरेर सचेत गराए पनि ठूलो परिमाणमा तरकारी र फलफूल बाढीले बगाएको बताए। उनले बल्खु तरकारी बजारको अधिकांश स्थान डुबानमा परेको बताए। बल्खुका तरकारी व्यापारी रवि शाहले हिजो आएको बाढीले गर्दा आफ्नो 50,000 रुपियाँ भन्दा बढीको नोक्सानी भएको बताए। उनले आफूहरूको ठूलो क्षति भए पनि यसको क्षतिपूर्ति बजार व्यवस्थापन कम्पनी वा सरकार कसैले पनि दिने आशा नरहेको बताए। बल्खु तरकारी व्यापारी हरिप्रसाद लोहनीले 400 स्थलको तरकारी फलफूल खाद्यान्न गरी 5 करोड रुपियाँ जतिको क्षति भएको दावी गरे।